हृदय दिन आएको छ भाइ हामीले बदला कहिले पनि दिन्छौँ बदला भन्ने कुरा हामीले गर्दै हुन्छ न्याय भन्ने कुरा पनि हामीले गर्दै हुँदैन सबै कुरा गर्ने छैन हालेलुया अनि आज हालेलुया भन्दै बित्ने मानिसले हावाले पल्टाइदिन्छ धार्मिकताको निम्ति सताइनेहरू स्वर्गको राज्य स्वर्गको राज्यको लागि हामी सताइन्छौँ भने हामीले खुसी हुन पर्दैन हो हामीले चोरेकोमा भागेकोमा छल गरेकोमा अन्याय गरेकोमा सताउन आउँछ भनेको त्यो अर्कै कुरा पाप तर सत्य कुराको लागि सताइन्छु भने चाहिँ हामी खुसी हुनुपर्छ अनि यहाँ भन्छ धन्य हौ तिमीहरू जब मानिसहरूले मेरो खातिर तिमीहरूको निन्दा गर्छ सताउँछ ढुक्का बोलेर तिमीहरू कतिले गर्न सब किसिमको खराब कुरा अनि हामीलाई चाहिँ जब सत्य कुराको लागि कतिवटा भनाइ गालीहरू आउँछ हामीले गरेको पनि आउँछ नगरेको पनि आउँछ अनि तर त्यति बेला चाहिँ तपाईँ र म चाहिँ एकदमै के भन्नु स्थिर रहनु पर्ने अनि त्यति बेला चाहिँ तपाईँ र म चाहिँ खुसी हुनुपर्ने रमाउन पर्ने धैर्य धारण गर्नुपर्ने कुरा तपाईँ र म जब धैर्य धारण गर्छौँ नि हामीलाई सहनु गाह्रो पर्छ हामीले त्यति बेला धैर्य धारण गर्न साह्रो पर्छ हामी के पो गरिहालौँ नि जस्तो पनि हुन्छ तर तपाईँको मैले धैर्य धारण गरेको चाहिँ मेरो श्रीमान र म जब जब सताई सताउँदै आए अनि सरकारबाट पनि सताउँदै आए अनि त्यति बेला धैर्य धारण गर्दा मेरो श्रीमान पक्रेर लगिहाल्यो लगेपछि म त्यति बेला नौ रुपियाँ पैसा थियो कतिजना मेरो प्रिय दिदी बहिनीहरू बन्दा उनीहरूको रुपियाँ पैसा उपास्नलाई पनि पैसा थियो मसित पैसा थिएन त्यति बेला म घर भाडा लिएर बस्थेँ त्यो घरबाट तिर्नलाई पनि मलाई पैसा थिएन अनि मलाई गाह्रो हुन्थ्यो पेन्सन भनेको उहाँको 800 महिनाको अनि घरबाट थियो त्यति बेला 500 रुपियाँ थियो त्यति बेला त्यो 500 भनेर त तिर्नु पर्छ मेरो श्रीमानको लगिहाल्यो अनि साथीहरूले भन्यो उकासेर ल्याउने नि कतिहरूले त भन्छ 55,000 तिरेर त्यही पनि उसमा तारिखमा ल्याउने अनि 15,000 निकाल्ने मेरो उपाय थिएन मेरो छोरी त्यति बेला कति 1.5 वर्षको नानीको आफ्ना देखिरहेको अनि सबैजनाले अनि कास्नुपर्छ ल्याउनुपर्छ भन्नुभयो मेरो त पैसा नभएको कारणले गर्दा मैले उहाँहरूलाई तपाईँहरू जस्तो जस्तो पैसा छ उकासेर ल्याउनु मसै मसा पैसा छैन अनि पुरा हतार्नु भयो फेरि मैले यस्तो हतारी दिने भनेर मैले मुख पनि लागेँ अनि एउटा भाइले मेरो खबर पैसा छ भनेर डन्डा पाउँदा आउनु पऱ्यो सुतेर पैसा आउँछ त प्रार्थना सहित गर्नु नि पर्यो नि अरूको लागि भन्नुभयो मेरो फेरि अर्को लागि है अनि मैले कसैलाई जवाब दिएँ त्यति बेला म प्रार्थना गर्दै बसिरहेँ नयाँ विश्वासी म त्यति बेला नयाँ विश्वासी अनि जब मैले सुसमाचार दिएको परिवार कन्भर्ट गरेको मैले मेरो श्रीमान र मैले सुसमाचार दिएको 2 हप्ताभित्रमा ग्रहण गरेको व्यक्तिले नै उसैको कारणबाट त्यो सटआउट आएको वचनको बेला तपाईँहरू बाहिर भित्र नभन्नुहोस् न अनि जब मैले सुसमाचार मेरो श्रीमान र मैले सुसमाचार दिएको व्यक्तिबाट नै बहिनी तपाईँको लागि चाहिँ म बोल हालिदिन्छु हाम्रो धनी पूजा राखौँ अनि हाम्रो श्रीमानहरूलाई चाहिँ अनि हामी उपासना भन्नु भन्छौँ दिदी भरेभन्दा 4 जना परेको 4 जना त्यही धनी पूजामा उपास हालेलुया परमेश्वरमा हाम्रो विश्वासको रूपले मसँग पैसा थिएन तर मेरो आँसु चाहिँ प्रभुसँग थिए म नयाँ विश्वासी थिएँ प्रार्थना गर्न जान्दिनँ थिएँ
त्यति बेला प्रार्थना गर्दाखेरि पनि यसरी प्रार्थना गर्थ्यो, पुलिसहरू आएर त्यो ढोका ढोकामा ढकढकाएर विश्वासीहरू खोजी खोजी जान्थ्यो। अनि हामीले ढोकाभित्र प्रार्थना गरिरहेको प्रभु, त्यो पुलिस प्रहरीहरू पनि तपाईँकै हुन्, तपाईँकै सृष्टि हो प्रभु, त्यो हलदार पुलिसहरू सबै तपाईँकै हातमा छ प्रभु, उनीहरूको हृदयलाई पनि तपाईँले लिनुहोस् भन्दै प्रार्थना गरेको त हलदार पुलिस त सुनेछ सुनेछ सुनेछ। अनि अनि तल्लो तालामा उत्रिएपछि यसको माथि बरन्डा भएको घरको त्यो चाहिँ हाम्रो पास्टरको घर थियो, अनि माथि त्यो काठले बनाएको घर तल उत्रिएछ, अनि त्यहाँ दोकान सिधै बन्द पनि हल्ला बुझ हामी बाहिर निस्क्यौँ निस्क्यौँ के भन्यो त्यो पुलिसलाई, फोन गरिँदै गयो पुलिस आएको थियो भने आएको थियो त तेरो बाजे फोन गरिँदै गयो के भन्यो भनेको तिनीहरूलाई पक्रिनु भनेर आएको त्यो पुलिस प्रहरी पनि तपाईँकै पो हुन् भन्दै प्रार्थना गर्छन् है भन्दै गयो है, अनि गडगडिँदै गयो त्यसरी हामी प्रार्थना गर्छौँ घरभित्र। अनि दाजुभाइ त ती पक्रेर लगिहाल्यो तिस चारजना, अनि दिदी बहिनी मात्रै भेला भएर प्रार्थना गर्नु हाम्रो आँसु गर्नु पर्यो, अनि परमेश्वरले सुनकार गर्नु। अनि 15,000 झलौटीमा छुटकारा हुनुभयो मुद्दाको, तर मुद्दा पनि फैसला भयो, जित्नु भयो, अनि स्वतन्त्र भयो, सेवा गरेको अनि परमेश्वरले यसरी काम गर्नु। अनि यहाँ भन्दछ, धन्य तिमीहरू जब मानिसहरूले मेरो खातिर तिमीहरूको निन्दा गर्नेछन्, सताउनेछन्, झुटा बोल्नेछन्, तिमीहरूको विरुद्धमा सब किसिमको खराब कुरा भन्नेछ। त्यति बेला चाहिँ हामी चाहिँ के गर्नु अरे, रमाउनु अरे, तब रमाऊ अत्यन्त खुसी हो, किनभने स्वर्गमा तिमीहरूको इनाम ठुलो हुनेछ, किनभने त्यसरी नै तिमीहरूभन्दा अघिका अगमभक्तहरूलाई तिमीहरूले सताए। हामीलाई जब सताउट आउँछ, भनाइ आउँछ, गाली आउँछ, विरोध आउँछ, समस्या आउँछ, त्यति बेला हामीले कसैको बदला लिनलाई जाने होइन, प्रार्थना गर्नुपर्छ। अनि अर्को कुरा, जतिजना यहाँ प्रभुलाई पाउनु भएको छैन दिदी बहिनीहरू, कतिजना प्रभुलाई ग्रहण गर्नु भएको छैन, तपाईँहरूलाई अनुरोध गर्छु विरोध चाहिँ नगर्नु, बरू तपाईँहरू नम्र भएर यसुमा घुँडा टेक्नुहोस्, यसुमा प्रार्थना गर्नुहोस्, तपाईँहरूको प्रार्थनाको उत्तर आउने। हालेलुया। अनि विरोध गर्ने मान्छेहरू समस्यामा परेर गयो, अनि म जसलाई पनि त्यही भन्छु, मेरो दिदी बहिनी होस्, घरको परिवार होस्, दाजुभाइ होस्, दिदी बहिनी होस्, छिमेकी होस्, विरोध चाहिँ नगर्नु, किनभने मलाई त्यसो भन्ने चुनौती दिने मान्छेहरूले मेरो श्रीमानले विरोध गर्नु, अनि उहाँलाई सम्झाउने मान्छे पनि कमी थियो, किनभने उहाँ सम्झाएर पनि सत्य थिएन, उहाँ अर्कै हुनुहुन्थ्यो पहिले, कति कुरामा उहाँले परमेश्वरको वचनमै सुन्न मान्नुहुन्न थियो, तर मैले चाहिँ उहाँलाई रात दिन फकाउँ, ए यीशुमा आयो भने त रोग बिमार जाति हुन्छ अरे, भूत प्रेत जान्छ अरे, विश्वास गरौँ न भनेर फकाएको उहाँलाई 4 वर्ष, 4 वर्ष फकाउँदा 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 अन्तिममा कान्छा छोरा खसेपछि कल्ल यीशुमा गए, केही पनि कान्छा छोरा कोही भन्थ्यो उहाँलाई चोपाल्नु, कान्छा छोरा 3.5 वर्ष अनि छोरी त जन्मेकै थियो, अनि उहाँलाई जब त्यो कान्छा छोरा ल्याउन खोज्थे मेरो कुरा 4 वर्ष, उहाँलाई सुसमाचार सुनाएको 4 वर्षमा बन्द कान्छा छोरा गएको थियो उहाँले कुरा, अनि बाटो विरोध चाहिँ कहिले गर्नु, विरोध गरे भने गर्नाको सम्पर्क यीशुमा विरोध कहिले गर्नु हुँदैन। अनि तपाईँहरू जब तपाईँको हरेक कुरामा खेतीपातीमा पशुपतिमा परिवारमा लाभदायक हुन चाहनुहुन्छ भने यसुलाई प्रार्थना गर्नु, तब मात्रै तपाईँहरूको जीवनमा ठुलो आशिष आउनुहुन्छ, यसुलाई
यसुलाई पाउनु भनेको चाहिँ हाम्रो लाभदायक यीशुलाई पाउनु भनेको चाहिँ हाम्रो सबै कुरा सफलता हो। आज संसारमा न धन सम्पत्तिले न रुपियाँ पैसाले आज केही पनि मानिसको जीवनमा सहारा भन्ने कुरा छैन। अनि तपाईँ र मलाई शान्ति दिने र सुरक्षा दिने चाहिँ परमेश्वर मात्रै हुनुहुन्छ। आज संसारमा यति डरलाग्दो अवस्था भएर गएको छ, मानिसलाई न धन सम्पत्तिले न रुपियाँ पैसाले न केही कुराले बचाउने भएको छैन। अनि मानिस चाहिँ किराले खाए जस्तै खाँदैछ। अनि यहाँनिर यस्तो भनेको छ, यसाईको पुस्तक 51:7-8 पढिदिनु, जे असल छ त्यो जान्नेहरू तिमीहरू, जसको हृदयमा मेरो व्यवस्था छ, मेरो कुरा सुन, धार्मिकताको निन्दादेखि नडराउ, न त तिमीहरू गिल्ला गर्नेहरूको भयभीतमा हौ, किनकि लुगा खाए झैँ किराले तिमीहरूलाई खानेछ, कुन खाए झैँ किराले तिमीहरूलाई खानेछ, तर मेरो धार्मिकता सदाको निम्ति रहनेछ, मेरो उद्धार पुस्तादेखि पुस्तासम्म। आमेन। धार्मिकता चाहिँ पुस्तादेखि पुस्तासम्म, अनि सत्यता चाहिँ पुस्तादेखि पुस्तासम्म। तर जब धार्मिकतालाई हामी विश्वास गर्दैनौँ, उन खाए के अरे किराले उन खाए जस्तै खानेछ, धमिराले रुख खाए जस्तै खानेछ। त्यसकारण तपाईँ र म चाहिँ हाम्रो सबै स्वास्थ्यको लागि धार्मिकता यीशु हो। धार्मिकतामा चाहिँ सबै कुरा शान्ति छ, सुरक्षा छ, सबै कुरा आशिष छ। आमेन। यसकारण धार्मिकताको वस्त्र लगो, धार्मिकताको व्यवस्थामा चलो, धार्मिकताको सत्यताको बाटोमा हिँडो। यसो गर्नाले तपाईँ र मेरो जीवन आशिष हो। आमेन। समय भयो लाग्छ है, आउनुहोस् हामी प्रार्थना गर्छौँ। हामी तपाईँलाई धन्यवाद गराउँदछौँ, तपाईँको छोराछोरीहरूलाई, तपाईँको भक्त जनहरूलाई, तपाईँ यसलाई धन्यवाद गराउँदछौँ। अब तपाईँको सिकाउनुहोस् पवित्र आत्मा, तपाईँले प्रत्येकमा तपाईँले आशिष। आमेन।